ऋण नेपालद्वारा तानसेन नगरपालिका पाल्पाको समन्वयमा तथा देववाणी संस्कृत तथा साधारण मावि, जनप्रिय मावि र लुम्बिनी मावि पाल्पाको सहकार्यमा उत्पादित यो कार्यक्रम ग्रिन तारा नेपाल, फेडो नेपाल र ऋण नेपालबाट संयुक्त रूपमा सञ्चालित स्ट्रङ गर्ल्स प्रोजेक्टको एक अंश हो। यसमा करुणा जर्मनी तथा जर्मन सरकार BMZ को आर्थिक सहयोग रहेको छ। कोभिड-19 को कारणबाट घरमै रहेका बालबालिकाहरूको पठन पाठनमा सहजता ल्याउने उद्देश्यले यो हेर्दै सिक्दै कार्यक्रम तयार गरिएको हो। नमस्कार विद्यार्थी भाइ बहिनीहरू, म अबको आधा घण्टा तपाईलाई कक्षा 6, 7 र 8 का विद्यार्थी भाइ बहिनीहरूलाई गणित अन्तर्गत रेखा र कोण एकाइमा रहेर ज्यामिति क्षेत्रको लेसन कन्स्ट्रक्सन अफ परपेन्डिकुलर बाइसेक्टर अफ द लाइन सेगमेन्ट युजिङ कम्पास भन्ने पाठ शिक्षण गर्न गइरहेको छु। कम्पासको प्रयोग गरी रेखाखण्डको लम्बार्धक खिच्ने कसरी भन्ने पाठ मैले सहजीकरण गर्न गइरहेको छु। तपाईले धेरै कुरामा ध्यान दिनुपर्ने हुन्छ। पक्कै पनि ध्यान दिनुपर्ने कुराहरू तपाईले थाहा पाइसक्नु भएको छ। अब मैले कम्पास प्रयोग गर्न खोजिरहेको छु। तपाईहरु अगाडि देखिरहनु भएको छ। पक्कै पनि तपाईले कम्पासमा पेन्सिल सेट गरिसक्नु भएको छ। मैले मेरो कम्पासमा एउटा मार्कर पेन सेट गरिरहेको छु। एउटा ध्यान पुर्याउनु पर्ने कुरा के छ भन्दा विद्यार्थी भाइ बहिनीहरू, यो कम्पासको चुच्चो र यो मार्कर पेनको चुच्चो अथवा पेन्सिलको चुच्चो एउटै सतहमा हुनुपर्छ, अग्लो उचो हुनु हुँदैन। यस्तो भयो भने सजिलोसँग हामी रेखा खिच्न सक्छौं। त्यस्तै गरी अनि एकदमै टाइट हुनुपर्छ, कसिएको हुनुपर्छ, लुज हुनु हुँदैन। यी कुराहरूलाई ख्याल राखेर हामीले अब कम्पासको प्रयोगबाट रेखाखण्डको लम्बार्धको रचना हामी गर्दैछौँ। तपाईले देखिरहनु भएको छ कम्पास। अब मैले पक्कै पनि एउटा रेखाखण्ड मैले यहाँ खिच्छु। मैले कति लम्बाइको रेखाखण्ड खिच्ने तपाईले यहाँ ध्यान दिएर हेर्नु होला। यो कागजको मध्य भागमा मैले एउटा लाइन सेगमेन्ट खिच्दै छु। यहाँ ध्यान दिएर हेर्नु होला। सेन्टिमिटरमा भन्ने हो भने करिब 15 सेन्टिमिटर लामो मैले एउटा लाइन सेगमेन्ट यहाँ खिचेँ विद्यार्थी भाइ बहिनीहरू। अब यो 15 सेन्टिमिटर लामो 15 15 सेन्टिमिटर। अब विद्यार्थी भाइ बहिनीहरू, सबभन्दा पहिले हामी अब यो रेखालाई हामी ठ्याक्कै के गर्नुपर्ने छ भन्दा आधा पनि गर्नुपर्ने छ र यो रेखामा अर्को रेखा उभ्याउनु पनि पर्ने छ र त्यो रेखा लम्बार्धक हुनुपर्ने छ, 90 डिग्रीको हुनुपर्ने छ। We are going to draw perpendicular bisector of this line AB। हामीले सबभन्दा पहिले यसको अन्त्यमा कम्पासको सूचीलाई गाडेर हामीले के गर्नु पर्यो, यसको अन्त्यमा कम्पासको सूचीलाई गाडेर हामीले यसलाई यसरी काट्नु पर्यो। हेर्नुहोस् है, दुईतिर हामीले यसरी काट्नु पर्ने हुन्छ। यहाँ यसरी काट्ने, यसरी यहाँ पनि आर्क काट्नु पर्ने हुन्छ। यसलाई हामी A भन्छौँ र यसलाई हामी B भन्छौँ, AB। अब हामीले यो 15 सेन्टिमिटर लेन्थ भएको लाइन सेगमेन्ट AB को परपेन्डिकुलर बाइसेक्टर हामी खिच्दैछौँ। त्यसो यसका लागि हामीले यही कम्पासको नै सहायता लिनुपर्ने हुन्छ। सर्वप्रथम तपाईले पनि यो कम्पास प्रयोग गरिरहनु भएको छ
हातमा तपाईको पनि कम्पास छ। अब तपाईले एबी को आधा भन्दा बढी मोर देन हाफ अफ 15 सेन्टिमिटर, एबी को आधा भन्दा बढी 15 सेन्टिमिटर को आधा भनेको 7.5 भन्दा बढी लम्बाई हुने गरी you must take this arc, you must measure, and you cut from the point B in upper part, आर्क कट गर्ने यसरी अपर पार्टमा पनि आर्क कट गर्ने र यसको लोअर पार्टमा पनि आर्क कट गर्ने विद्यार्थी भाइहरुहरू त्यही आर्कले कट गर्ने हेरिरहनु भएको छ। फेरि फ्रम बी पोजिसन यु मस्ट कट दिस टु आर्क, अघिका आर्कहरूलाई तपाईले फेरि नघटाई नबढाई काट्नुपर्ने हुन्छ लाइक दिस। तपाईले देखिरहनु भएको छ हामीले माथि र तल काट्यौं बाइ टेकिङ दिस सेम आर्क greater than 7.5 centimeter, you cut the above arc and below arc like this, and you have get two such points like this, and by using scale you join these 2 points। तपाईले यसलाई अब यसरी जोड्ने, यसरी जोडेपछि AB line segment is intersected at this point, you can give the name of this point of intersection, you can give C name and you can give X, Y. Like this, you can draw perpendicular bisector of the line segment PQ, line segment AB, and this angle is 90 degree. We have already discussed about this. And when you measure this angle, you have got 90 degree in measurement. So X, Y is perpendicular to AB, and when you measure this, when you measure the parts of this line segment AB, जब हामीले यो लाइन सेगमेन्ट AB को यो दुईटा पार्ट्सहरु हामीले जब यसरी मेजर गरेर हेर्यो भने यो कम्पासको सहायताले यसरी मेजरमेन्ट गरेर हेर्नुभयो भने you get equal measurement, equal, these two parts are equal here, you are looking here, these two parts are equal and each have length 7.5 centimeter. You can measure in your scale like this, 7.5, each parts have length 7.5 centimeter. So AB axis C is perpendicular bisector of AB. This means one ma AB बराबर
AC equals to BC, and this means axis C is perpendicular with AB. Perpendicular bisector means these two properties must hold. लम्बार्धक भन्नाले यी दुईटा विशेषताहरू बराबर हुनु पर्यो होल्ड गर्नु पर्यो, बराबर पनि हुनु पर्यो र अनि लम्ब पनि हुनु पर्यो। यसरी बराबर र लम्ब भनेको लम्बार्धक हो। विद्यार्थी भाइ बहिनीहरू, तपाईले यसरी लम्बार्धकहरू खिच्न अभ्यास गर्नुपर्छ। अभ्यासले मात्र तपाईं निपुण हुनुहुन्छ। You must do exercise, practice for the construction of the perpendicular bisector of the different lines. विद्यार्थी भाइहरुहरू, एकछिन तपाई यो खालको कक्षा कार्य गर्नु होला। यहाँ के लेखेको छ तपाईले हेरिरहनु भएको छ। तलका रेखाखण्ड खिची लम्बार्धकहरूको रचना गर। Draw the following lines and construct their perpendicular bisector भनेको छ। तपाईले यहाँ देखिरहनु भएको छ। तपाईलाई चारवटा कामहरू दिएको छ। You have given for classwork or homework. You must draw the line AB like this, but it must have length 6 centimeter, and you must draw the perpendicular bisector of this line AB like this way. Similarly, CD have length 8 centimeter, GM have length 8.5 centimeter, and MN has length 7.5 centimeter. You must do your homework for today. You must do these two homework, these 4 homework. Now, अब हामी केही कुराहरू अन्य कुराहरू छलफल गर्न गइरहेका छौं। विद्यार्थी भाइ बहिनीहरू, अब हामी कोणको रचना र नाप गर्न गइरहेका छौं। विद्यार्थी भाइ बहिनीहरू, अलिकति फरक विषयवस्तुमा हामी अब प्रवेश गरिरहेका छौं। अब हामी कोणको रचना र नाप भन्ने अर्को छुट्टै टपिक लिएर एकछिन छलफल गर्नेछौं। कोणको रचना र नाप, कन्स्ट्रक्सन अफ एंगल अफ गिवन मेजरमेंट्स भनेको छ। कन्स्ट्रक्सन अफ एंगल अफ गिवन मेजरमेंट्स। In this activity, we construct 4 types of angles: 30 degree, 45 degree, 60 degree, and 90 degree by using set square materials. We have already known or identified about set square materials. We are going to draw angles, 4 angles, which has magnitude 30 degree, 45 degree, 60 degree, and 90 degree by using these set square apparatus. विद्यार्थी भाइ बहिनीहरू, you are taking in your hand such type of set square material, I hope. विद्यार्थी भाइ बहिनीहरू, how we can draw such type of angles by using set square. त्यसो भए अब हामी कसरी यी कोणहरूलाई खिच्न सक्छौं? विद्यार्थी भाइ बहिनीहरू, सबभन्दा पहिले मैले 30 डिग्री को कोण एंगल with magnitude 30 degree भनेको छ। 30 degree को एंगल
हामीले कसरी खिच्छौँ त यो प्रोट्र्याक्टर सेट स्क्वायर सामग्री प्रयोग गरेर विद्यार्थी भाइ बहिनीहरू। यसका लागि तपाईँले यो सेट स्क्वायर सामग्रीको बारेमा अलिकति जान्नुपर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरू। यो सेट स्क्वायर सामग्रीमा रहेका सामग्रीहरू कस्ता हुन्छन् त? मेरो हातमा एउटा प्रोट्र्याक्टर पनि छ विद्यार्थी भाइ बहिनीहरू, यहाँ ध्यान दिएर हेर्नु होला। यसमा रहेका 3वटा एङ्गलहरू, इट हेज 3 एङ्गल्स and we are going to measure such angles by using protractor. First of all, we take a protractor. Protractor हामीले यसरी लिएका छौँ। यो प्रोट्र्याक्टरको यो ट्रायङ्गलको यो साइडलाई हामीले 0 डिग्रीमा राखेका छौँ। हेर्नुहोस् यहाँ 0 डिग्रीमा छ यो। अब हामीले यो 0 डिग्रीमा राखेपछि यो 0 डिग्री हेर्नुपर्ने हुन्छ र अब हामीले यो प्रोट्र्याक्टरको अर्को लाइनले प्रोट्र्याक्टरको यो लाइन 0 डिग्रीमा छ। यो लाइनले कति डिग्री सो गरिरहेको छ? यु मस्ट अब्जर्भ हियर 0, 10, 20, 30, 40। अब हामी 0 बाट हेर्नुपर्ने हुन्छ। 0, 10, 20, 30, 40, 50, 60, 70, 80, 90 भनेर यसरी यसले 90 डिग्री देखाइरहेको तपाईँले यहाँ हेरिरहनु भएको छ। 90 डिग्री छ। त्यसै गरी अन्य एङ्गलहरू पनि हामीले मेजरमेन्ट गर्छौँ। हेर्नुहोस् यो एङ्गल कति छ, यो एङ्गल कति रहेछ, यो एङ्गल कति डिग्री छ? यो त्रिभुजको ट्रायङ्गलको 0 डिग्री यसले सो गरिरहेको छ। अनि यसले कति डिग्री सो गरिरहेको छ? एकैछिन तपाईँले हेर्नुभयो भने यसले पक्कै पनि यहाँ 45 डिग्री सो गरिरहेको छ। तपाईँले ध्यानपूर्वक यहाँ हेर्नुपर्ने हुन्छ। 0 डिग्री। अब तपाईँ 0 बाट पढ्दै जानुहोस्। 0, 10, 20, 30, 40 अनि 40 र 50 को बिचमा 45 डिग्री छ विद्यार्थी भाइहरू हेरिरहनु भएको छ। त्यसो भए यो एङ्गल 40 र यो अर्को पनि एङ्गल 40 हुनुपर्छ। नापेर हेरौँ। यो 0 मा छ। 0 बाट हेर्दै गयो भने ठ्याक्कै 40 र 50 को बिचमा यसले 45 नै देखाएको छ। भनेपछि यो राइट एङ्गल आइसोसेलिस ट्रायङ्गल भनेको छ। यसका दुईटा कोणहरू 45 डिग्रीका हुन्छन् भने एउटा कोण 90 डिग्री हुन्छ। यसरी हेर्दाखेरि तीनवटा कोणहरूको सम अफ 3 एङ्गल्स इज अ लिनियर पेयर 180 डिग्री हुन्छ। त्यसै गरी अर्को सेट स्क्वायर हेर्नुभयो भने यस्तो आकारको छैन, अलि डिफ्रेन्ट सेपको छ। यसको पनि एउटा एङ्गल 90 डिग्री छ विद्यार्थी भाइहरू। हेर्नु होला राम्ररी 90 डिग्री छ। तपाईँले यो जान्नुपर्ने हुन्छ। 90 डिग्री छ। यो 0 डिग्रीमा छ। 90 डिग्री देखाइरहेछ यो साइडले। यो एङ्गल 90 डिग्री हो। त्यस्तै गरी अर्को एङ्गल इफ वी मेजर वी गेट म्याग्निट्युड। यो 0 मा छ। अर्को लाइनले यहाँ 30 डिग्री सो गरिरहेछ विद्यार्थी भाइहरू। यो 90 यो 30 अर्को कति रहेछ है तपाईँले अब आफै पनि थाहा पाउन सक्नुहुन्छ। टोटल 180 डिग्री हुनुपर्छ। You must know yourself. हेर्नुहोस् है यो ठ्याक्कै 0, 60 छ भनेपछि 90, 30, 60 total 180 degree. But in this 90, 45, 45, 90 plus 90, 180 degree or लिनियर पेयर पनि भयो विद्यार्थी भाइहरू। अब हामी यो सेट स्क्वायर सामग्रीको प्रयोग गरेर हाउ वी क्यान ड्र एङ्गल विथ म्याग्निट्युड 30 डिग्री भनेको छ। एङ्गल विथ म्याग्निट्युड 30 डिग्री। अब तपाईँले यहाँ 30 डिग्रीको कोण कुन चाहिँ हो भनेर जानिसक्नु भएको छ हैन। दिस एङ्गल हेभ म्याग्निट्युड 30 डिग्री, दिस एङ्गल हेभ म्याग्निट्युड 90 एन्ड दिस हेभ म्याग्निट्युड 60। सो टु construct 30 degree angle you must use this square set apparatus and this angle you must use. Now we are going to construct 30 degree angle. First of all you must draw a line. You must draw a line using scale. स्केल प्रयोग गर्दा यसरी तपाईले पहिला लाइन खिच्नुहोस्। एन्ड यु मस्ट टेक दिस सेप
protractor, set square, and you must keep this point in this point and line in this line, this side in this line. You must keep in this way, and by holding tightly like this, you must draw a line from this vertex in this way, and you have got an angle. You can give name A, B, C, and it has magnitude 30 degree. Similarly, if you want to draw the angle 45 degree, you must use this right angle isosceles triangle shaped square set, not this. You must use this. And how you can draw 45 degree कोण? How you can draw? You must draw a line segment using scale. And also, yeah, you must keep these two vertex in this point and line in this side, and you must catch conformly. You must hold this triangle conformly, and you must draw a line like this, and this line have magnitude 45 degree, and you can give name PQR. Angle ABC equals to 30 degree, and angle PQR have magnitude 45 degree. यसरी 30 degree को कोण र 45 degree को कोण खिच्नका लागि you must used two different set square apparatus. For drawing 60 degree 60 degree को कोण खिच्नका लागि which one set square apparatus you must used? Can you tell me? कुन चाहिँ युज गर्नु पर्ला? अब हामीले अगाडि नै छलफल गरिसकेका छौं यो 90 डिग्री 45 so we cannot use this set square material, but this angle is 90, 30 and 60, so you must use this set square for 60 degree construction of 60 degree 60 degree को कोण को हामीले कन्स्ट्रक्सन गर्नका लागि अब यो सेट स्क्वायर प्रयोग गर्नु पर्यो र त्यसमध्ये यो एंगललाई प्रयोग गरेर हामीले सेट स्क्वायर को सहायताले 60 डिग्री को एंगल खिच्न सक्छौं विद्यार्थी भाइहरुहरू. You can draw like this. First of all, you must draw a line segment corner. You must use this corner only, but not other corner. यसरी this angle is 60 degree angle MNQ. The angle have magnitude 60 degree. यसको angle M and Q have magnitude 60 degree. Similarly, to draw 90 degree, which one set square material you must use?
क्यान यु टेल मी? तपाईले भन्न सक्नुहुन्छ 90 डिग्रीको कोणका लागि कुन चाहिँ सेट स्क्वायर प्रयोग गरौँ त मैले? पक्कै पनि बोथ ट्रायंगल हैव हैन one एंगल 90 डिग्री, सो यू कैन चूज एनी one, either this or this to draw. त्यसो भए अब म 90 डिग्रीको कोण खिच्दै छु by using set square. 90 डिग्रीको कोण कसरी खिच्ने रहेछ पक्कै पनि तपाईले जानिसक्नु भएको छ. You already known how to draw given angles by using set square material अथवा set square apparatus. For this you must keep this square set apparatus like this. You must coincide this edge of the triangle to this line, and you must catch or hold this triangle tightly, conformly, and you can draw like this. You have got one angle which have measurement 90 degree, angle EFG, angle EFG equals to 90 degree. विद्यार्थी भाइ बहिनीहरु पक्कै पनि तपाईले सेट स्क्वायर को प्रयोगद्वारा 30 डिग्री, 45 डिग्री, 60 डिग्री र 90 डिग्री का कोणहरुको रचना गर्न सिकिसक्नु भएको छ. तपाईले पनि हातमा यिनै औजारहरु प्रयोग गरेर कोणहरु खिचिरहनु भएको छ भन्ने कुरा मैले आशा लिइरहेको छु. त्यसो भए तपाईले फेरि पनि यिनै कोणहरुलाई फेरि पुनः आफ्नो होमवर्क कपीमा पनि पुनः रचना गर्नु होला. त्यो तपाईलाई होमवर्क भयो. Now we are going to learn about construction of bisector of the angle. कोणको अर्धको रचना कसरी गर्ने भनेर हामीले सिक्न गइरहेका छौं विद्यार्थी भाइहरुहरू. कोणको रचना हामीले कसरी गर्ने भनेर हामीले सिक्न गइरहेका छौं. पक्कै पनि कोणको अर्धको रचना कसरी गर्ने भन्ने कुरा हामीले अबको एकछिन छलफल गर्ने छौं. सँगै रहेर how we can draw bisector of the angle, how we can draw कोणको रचना हामीले कसरी गर्छौं, कोणको अर्धको रचना हामीले कसरी गर्छौं, construction of bisector of the angle भनेर हामी छलफल गर्न गइरहेका छौं. हेर्नु होला यहाँ मैले एउटा एंगल खिचिरहेको छु. मैले एउटा एंगल खिच्न गइरहेको छु. तपाईले देखिरहनु भएको छ. अब यो एंगल मैले मानौं कति डिग्रीको एंगल मैले यहाँ प्रोट्र्याक्टरको सहायताले मैले खिच्दै छु. अब भन्दा प्रोट्र्याक्टरको सहायताले अब मैले यो पोइन्टलाई यो पोइन्टमा मैले राखेको छु. अब मैले 80 डिग्रीको कोणको 80 डिग्रीको कोण खिचिरहेको छु. यहाँ पहिला के को सहायताले खिची मैले प्रोट्र्याक्टरको सहायताले 80 डिग्रीको कोण खिचिरहेको छु. I am drawing angle having magnitude 80 degree. Angle ABC have magnitude 80 degree. 80 degree यसको म्याग्निट्युड छ. त्यसो भए अब यो
कोणको अर्धको रचना अथवा कन्स्ट्रक्सन अफ बाइसेक्टर अफ दिस एङ्गल एबिसी हामीले कसरी खिच्ने त? अब यसका लागि सबभन्दा पहिले हामीले के गर्नु पर्ला विद्यार्थी भाइहरू? कम्पासको प्रयोग गरेर तपाईँले भन्न सक्नुहुन्छ यो कोणको अर्धको रचना कसरी गर्ने। त्यसका लागि तपाईँले अघि जस्तै कम्पास लिनुपर्ने हुन्छ र त्यसमा पेन्सिल टाइटली बाँध्नुपर्ने हुन्छ, टाइटली राख्नुपर्ने हुन्छ। अब सर्वप्रथम तपाईँले कम्पासको प्रयोग गरेर अर्धको रचना गर्नका लागि तपाईँले के गर्नु पर्ला भन्नुहोस् त? हेर्नुहोस् है, तपाईँले यो कोणलाई आधा गर्नका लागि सबभन्दा पहिले यसलाई हाफ गर्नुपर्ने भयो तपाईँले यसलाई। भने तपाईँले यसरी आर्क काट्नुपर्ने हुन्छ। यसरी आर्क काटिसकेपछि त्यो आर्कले आर्म बिसी अथवा साइड बिसी र साइड एबीलाई मिट गर्नुपर्ने हुन्छ दुईटा पोइन्टमा। यो पोइन्ट र यो पोइन्टमा मिट गरेको छ। अब यसपछि तपाईँले यो आर्कको आधाभन्दा बढी भाग लिएर, मोर देन हाफ लिएर, फेरि यो काटिएका दुईटा पोइन्टहरूबाट तपाईँले यसलाई हेर्नुहोस् है, यी दुईटा पोइन्टहरूबाट मोर देन हाफ छ यो लिएर तपाईँले पुनः दुईवटा आर्कहरू काट्नुपर्ने हुन्छ। फेरि यसलाई नचलाई नबढाई तपाईँले यो पोइन्टमा पनि गाडेर यसरी ड्रा गर्नुपर्ने हुन्छ विद्यार्थी भाइहरू। अब तपाईँले एउटा पोइन्ट, यु हेभ गट अ पोइन्ट, दिस पोइन्ट, एन्ड इफ यु जोइन this point with the point B, you have got a line, and this line is the perpendicular bisector of the angle. If you join this line by using scale like this, यसरी जोइन गर्नुभयो भने तपाईले एउटा लाइन प्राप्त गर्नुभएको छ। यो लाइनको नाम तपाईँ BD राख्नुस्। Is this line BD is perpendicular bisector of this line? के यो लाइन BD एंगल ABC को perpendicular bisector भयो त? भयो कि भएन? You can measure. After measuring you can say. After measuring only you can say. अब 80 डिग्री को कोणलाई लम्बार्धक 80 डिग्री कोणको बाइसेक्टर खिच्दाखेरि पक्कै पनि यो लाइनले यसलाई 40 डिग्री र 40 डिग्रीको कोणमा विभाजन गरेको हुनुपर्छ विद्यार्थी भाइहरू। त्यसो भए विभाजन गर्यो कि गरेन हामी एकचोटि कम्पासको सहायताले, प्रोट्र्याक्टरको सहायताले मेजरमेन्ट गरौँ। अब एंगल DBC मैले मेजर गरिरहेको छु यहाँ। अब यो 0 डिग्रीमा छ। अब मैले 0 डिग्रीमा राखेर यो लाइनलाई राखेर 0 बाट पढ्दै रिड गर्दै जानुपर्छ। 0 10 20 30 40 भनेपछि यो एंगल 40 डिग्री छ विद्यार्थी भाइहरू। यो एंगल 40 डिग्री छ। त्यस्तै गरी अर्को एंगल पनि तपाईले हेर्नुभयो भने यो एंगल कति डिग्री छ त तपाईले आफ्नो कापीमा पनि नापिरहनु भएको छ। This line is at 0 degree, and when we rotate like this in anti-clockwise direction 0, 10, 20, 30, 40, and this angle has magnitude 40 degree, 40 plus 40, 80 degree. In this way you can draw or construct the bisector of the angle of any angle. You can easily draw. यसरी हामी के गर्यौं? केको सहायताले? कम्पासको सहायताले कुनै पनि कोणको परपेन्डिकुलर बाइसेक्टर ओन्ली हामीले ड्रा गर्न सक्छौं। भनेपछि हामीले यहाँ के रिजल्ट पायौं?
एङ्गल एबिसी इक्वल टु एङ्गल डिबिसी इक्वल टु 40 डिग्री भएको भएर हामीले के गर्यौँ, के लेख्न सक्छौँ होला अब यहाँ भन्दा, देयरफोर लाइन सेगमेन्ट बिडी इज बाइसेक्टर अफ एङ्गल एबिसी यसरी हामीले लाइन बिडीले एङ्गल एबिसीलाई 40 डिग्रीमा डिभाइड गरेको भएर त्यो लाइन बिडीलाई बाइसेक्टर अफ एबिसी भनेर भन्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू। अब तपाईँले विभिन्न प्रकारका कोणहरू खिचेर तपाईँले यस्तै गरी बाइसेक्टरहरू छ भने तपाईँले खिच्न सक्नुहुन्छ। यी विभिन्न प्रकारका कोणहरू तपाईँले खिचेर त्यसका लम्बा के अरे अर्धकहरू खिच्न सक्नुहुन्छ। अब तपाईँलाई एउटा मैले कक्षा कार्य मैले दिन्छु। ड्र बाइसेक्टर of the following angles। त्यसै गरी तपाईँले 90 डिग्रीको एङ्गल यस्तै गरी खिच्ने र अनि यसको बाइसेक्टर खिच्ने, त्यस्तै गरी 30 डिग्रीको एङ्गल खिच्ने र बाइसेक्टर खिच्ने, त्यस्तै गरी अरू 45 डिग्रीको एङ्गल खिच्ने र यसको बाइसेक्टर खिच्ने गरेर तपाईँले आफू व्यस्त रहनुहोस्, काम गर्नुहोस् र सिक्नुहोस्। म सँगसँगै यदि तपाईँले पनि काम गर्नुभयो भने पक्कै पनि यो मैले सहजीकरण गरिरहेको विषयवस्तुमा तपाईँ पनि केही कुरा सिक्न सक्नुहुन्छ। अब यही होमवर्क दिँदै मैले आजको कक्षाबाट बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद विद्यार्थी भाइ बहिनीहरू।